नमस्कार। प्राइम समाचारमा स्वागत छ। म सुषमा श्रेष्ठ। म संगीता कटुवाल। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। शेरबहादुर देउवालाई अदालतले प्रधानमन्त्री बनाउने विपक्षी गठबन्धनका शीर्ष नेताहरूको दाबी। ओलीले नेपाललाई प्रधानमन्त्रीको प्रस्ताव गरेको खुलासा, न्यायालयलाई धम्क्याएको आरोप। पछिल्लो 24 घण्टामा 2016 जनामा कोरोना संक्रमण पुष्टि। आइसियु र भेन्टिलेटरमा उपचार गराउनेको संख्या 900। डेल्टा प्लसबाट जोगिनुपर्ने विज्ञहरूको सुझाव। नेपालमा लागु औषध कारोबार र दुर्व्यसनी नियन्त्रणमा आउन सकेन। आयात र निर्यातमा तस्करहरूको जालो तोडिएन। गाँजा कारोबारी घट्दा खैरो हेरोइन बरामदमा वृद्धि। नेपाली कांग्रेसको नेतृत्वका लागि नेताहरूको ताती। सभापतिका आकांक्षी 12 जना। देउवा समूह विभाजित। पौडेल पक्षका ठूला नेता सबै उम्मेदवार बन्ने घोषणा। सिटौला समूह अन्यलमा। धान रोप्ने सिजनमा वर्षातले साथ दिए पनि रासायनिक मलको अभाव। खरिद प्रक्रियामा ढिलाइ हुँदा किसान मर्कामा। मलका लागि छुट्याएको 11 अर्ब बजेट अपुग। अमेरिकी राष्ट्रपति बाइडेनद्वारा अफगानिस्तानका शीर्ष नेताहरू समक्ष दिगो साझेदारीका लागि प्रतिबद्धता। अमेरिकी सेना तत्काल फिर्ता नहुने। र युरोकप फुटबलको नकआउट चरण आजबाट सुरु हुँदै। आज वेल्स र डेनमार्क तथा इटाली र अस्ट्रिया बीच खेल हुँदै। अब समाचार विस्तारमा। पछिल्ला दिनमा विपक्षी गठबन्धनले सञ्चारकर्मीहरूसँग अन्तर्क्रिया गर्दै राष्ट्रपति र प्रधानमन्त्रीको चर्को आलोचना गरिरहेका छन्। आज पनि गठबन्धनमा आबद्ध दलका शीर्ष 4 नेताले संसद विघटनको विरोध गर्दै शेरबहादुर देउवालाई अदालतले प्रधानमन्त्री बनाउने विश्वास व्यक्त गरेका छन्। एक रिपोर्ट। नेपाली कांग्रेसका सभापति तथा विपक्षी गठबन्धनका नेता शेरबहादुर देउवाले राष्ट्रपतिले केपी ओलीको कार्यकर्ताको भूमिका निर्वाह गरेको आरोप लगाउनु भएको छ। पत्रकारसँग शनिबारको अन्तर्क्रियामा बोल्दै देउवाले आफूले बहुमत सांसदको समर्थनसहित प्रधानमन्त्रीमा दाबी गर्दा मध्यरातमा अस्वीकार गरेर ओलीको चाहना अनुसार काम गरेको आरोप लगाउनु भएको हो। देउवाले राष्ट्रपति विद्यादेवी भण्डारीको चर्को आलोचना गर्दै पदीय मर्यादा समेत नराखी ओलीको कार्यकर्ता बनेको आरोप लगाउनु भयो। तर अदालतले आफूलाई नै प्रधानमन्त्री बनाउने विश्वास देउवाले गर्नु भएको छ। राष्ट्रपतिले त हदभन्दा बढी प्रधानमन्त्री ओलीको कार्यकर्ता जस्तो भएर काम गर्नु तुलानी पर्ने हो। कार्यकर्ता राष्ट्रपति भए पनि मान्दैन ओली पनि। उहाँले त्यस्तो गर्ने हो। उहाँले चाहिँ विश्वलाई बोलाउनु पर्दैन, स्वागत गराउनु पर्दैन। सबैलाई दुःख त मलाई राष्ट्रपतिले लाग्यो भने ओलीले त वास्तवमा त्यो ओलीले त गर्ने नहुने काम गर्नुभयो। तर यहाँ त कुरा अब शङ्का हुन थाल्छ। ओलीले भन्दा पनि राष्ट्रपति गराएपछि भन्ने पर्छ। त्यसो भएर यो चाहिँ कुरा त्यो राखिपर्ने कुरा हो। अब मलाई मिलेका सबै साथी ओलीसँग मिल्यो भन्नुहुन्थ्यो। ओलीले हटाउँदाखेरि फेरि किन हटा भन्नुहुन्छ भन्नुभयो नि। सबैले मलाई शेरबहादुर ओलीसँग मिल्यो भने ए होइन भन्दा त्यहाँ नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापना गरेर शेरबहादुर देउवालाई प्रधानमन्त्री तोक्नुपर्ने बताउनु भएको छ। आफूले सर्वोच्च अदालतको फैसला पहिले नै जानकारी पाएको भनेर केपी ओलीले दुष्प्रचार गरेको भन्दै दाहालले ओली नै अदालतमा सेटिङ गर्न अग्रसर भएको आरोप लगाउनु भयो। मुद्दामा आधारित भएर बनेको विपक्षी गठबन्धन लामो समयसम्म अघि बढ्ने दाहालको दाबी छ। उहाँले एमालेको वास्तविक नेता माधव कुमार नेपाल भएको भन्दै केपी ओली खस्किन थालेको पनि बताउनु भयो। मैले सेटिङ भएको छ सब ठिक हुन्छ भनेर केपीका मान्छेले भनि हिँडेका छन् मात्रै भनेको थिएँ मैले। अदालत सेटिङमा छ भनेको थिइनँ मैले। यदि सेटिङ भनेका छन् केपीका मान्छेहरूले तल तल जिल्ला जिल्ला गाउँमा यदि त्यो सेटिङ हो भने त्यो सेटिङलाई जनताले भत्काउँछ। जनताले आफ्नै सेटिङ बनाउँछ भनेको थिएँ। नबन्दै त्यस्तै भयो। अहिले पनि म कुनै सेटिङको पक्षमा होइन, संविधान ऐन कानुन विधि विधान अनुसार शासन चल्नुपर्छ भन्ने पक्षको हो।
नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले आफूहरूले सर्वोच्च अदालतमा बुझाएको हस्ताक्षर फिर्ता नलिने स्पष्ट पार्नु भएको छ। आफूलाई प्रधानमन्त्री बनाउने प्रस्ताव केपी ओली पक्षबाटै आएको जानकारी दिँदै नेपालले गठबन्धनलाई धोका दिएर पदको पछि नलाग्ने प्रश्न पार्नु भएको हो। आफूहरू एमालेको विद्रोही पक्ष भएको भन्दै नेपालले अहिलेको लडाईँ केपी ओली प्रवृत्ति विरुद्ध भएको बताउनुभयो। माधव नेपाललाई प्रधानमन्त्रीको अफर आइसक्यो, आउँछ भन्ने होइन, आइसक्यो। शेरबहादुर विजयभक्तता साथमा तपाईँ गइहाल्नुहोस्। वाह, क्या गजब प्रस्ताव गर्नुहुन्छ, पारे ताओस्। माधव नेपाल धोका दिने मान्छे होइन। हामी यो जुन प्रोसेस अगाडि बढेको छ त्यो प्रोसेसमा कुनै किसिमको धोका दिने प्रश्न बच्चै हस्ताक्षर फिर्ता गर्ने, सर्वोच्च अदालतमा गरिएको त्यहाँ पछाडि हाल्ने, कुनै पनि हालतमा यो प्रोसेसमा धोका दिने चाहिँ। नेपालले गठबन्धनलाई धोका नदिने बताएपछि देउवाले प्रशंसा गर्दै आफूहरूले पनि धोका नदिने आश्वासन दिनुभएको थियो। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले सर्वोच्च अदालतबाट संसद पुनर्स्थापना र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने सहित परमादेश जारी हुने विश्वास व्यक्त गर्नुभएको छ। यादवले राजा महेन्द्र र ज्ञानेन्द्र जस्तै ओली पनि संसदमाथि प्रहार गरेको आरोप लगाउनुभयो। संसद भङ्ग गरी प्रदेश समेत भङ्ग गर्दै अध्यादेश मार्फत निरङ्कुश शैलीमा देश चलाउने ओलीको मनसाय रहेको यादवको आरोप छ। अध्यादेश के मार्फत जैसे निरंकुश राज्य के ओर ला जाए, तो ये प्रयत्न जैसे जो हो रहा है ओकर विरुद्ध के लड़ाई अपन पास गरिए गठबन्धन से मार्फत। कार्यक्रममा गठबन्धनमै रहेको अर्को दल राष्ट्रिय जनमोर्चाका नेता मनोज भट्टले ओली सरकारको कमजोरीका कारण वैदेशिक हस्तक्षेप बढेको आरोप लगाउनुभयो। उहाँले ओली प्रवृत्ति अन्त्यका लागि केन्द्रदेखि प्रदेशसम्म गठबन्धनलाई बलियो बनाउन साथ दिने बताउनु भएको छ। सरकार प्रमुखले नै एकपछि अर्को संविधान विपरीतका काम गरेपछि सर्वोच्च अदालतले अंकुश लगाउनु परेको छ, जसले गर्दा अदालतलाई पनि विवादमा तान्ने प्रयास भइरहेको छ। प्रधानमन्त्रीले नै अदालतमा सेटिङ भएको आशंका व्यक्त हुनुलाई धेरैले गम्भीर रूपमा लिएका छन्। एक रिपोर्ट। यति बेला नागरिकका लागि भरोसाको केन्द्र बनेको छ अदालत। सरकारले एकपछि अर्को गर्दै संविधान विपरीतका निर्णय गरेपछि सर्वोच्च अदालतले उल्ट्याउनु परेको छ। पहिलोपटक प्रधानमन्त्री केपी शर्मा ओलीले पुस 5 गते संसद विघटन गरेपछि अदालतमा मुद्दा पर्यो। सुनवाई जारी रहँदै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले प्रधानमन्त्रीले निर्वाचन आयोग तथा सर्वोच्च अदालत जस्ता संवैधानिक निकायसँग साँठगाँठ मिलाइसकेको आरोप लगाउनुभयो। तर उहाँको आरोप संसद पुनर्स्थापना भएसँगै गलत नै साबित भयो। अहिले फेरि प्रधानमन्त्री ओलीले नै अदालतमा सेटिङ हुने गरेको भन्दै आफूले गरेका निर्णय उल्ट्याउने गरेको आरोप लगाउनु भएको छ। प्रधानमन्त्री ओलीले जेठ 8 गते संसद विघटन गर्नुभयो। त्यसको विरुद्धमा अहिले पनि सुनवाई जारी छ। पहिलोपटक गत वर्षको पुस 5 गते गरेको प्रतिनिधि सभा विघटनलाई सर्वोच्चले बदर गरिदिएको थियो। अहिले पनि बदर हुने हो कि भन्ने आशंका गर्दै ओलीले अदालतले सेटिङका आधारमा आफू विरुद्ध आदेश दिन सक्ने आरोप लगाउनु भएको हो। पछि नियुक्त गरिएका मन्त्रीहरू भोलि अदालतले हटाउँदैछ भन्ने सूचना मैले पाएको छु, अथवा न्याय निष्पक्ष निरूपण भयो कि अरू नै हिसाबले एउटा हल्ला चर्चा छ नि, सेटिङ भन्ने शब्द खुब चल्छ। नत्र भोलिपल्ट कुखुरो हराउनु छ भने अघिल्लै दिन धादिङमा स्याउ गरायो, कसरी त्यो हो त? एउटा गम्भीर प्रश्न। यसरी बहालवाला प्रधानमन्त्रीले नै अदालतको कामकारबाहीप्रति प्रश्न उठाएपछि धेरैले आपत्ति प्रकट गरेका छन्। पूर्व न्यायाधीश बलराम केसीले प्रधानमन्त्रीले अदालतलाई लगाएको आरोप गम्भीर भएको र प्रधानमन्त्रीले गल्ती महसुस गर्नुपर्ने बताउनु भएको छ। यदि यस्तै अभिव्यक्ति दिइरहने हो भने प्रधानमन्त्रीले अदालतको अवहेलना मुद्दा खेप्नुपर्ने उहाँको तर्क छ। हिजोको प्रधानमन्त्रीजीको त्यो त्यत्रो रेस्पोन्सिबल पोस्टको मान्छेले त्यो अदालतको विरुद्ध त्यसरी बोल्नु हुँदैन। प्रधानमन्त्री रेस्पोन्सिबल व्यक्ति हो, त्यो पदले के भन्नु पर्यो, कोर्टको आदेश र फैसला मान्नुपर्छ। उहाँले त के महसुस गर्नुपर्छ, म अलि बढी नै भएछु, मैले बढी नै आदेश जारी गरेछु, त्यस कारण यो त गर्न नहुने रहेछ, अब यसो गर्दैन भन्नुपर्ने ठाउँमा उहाँले आफ्नो अहितमा आइसकेपछि त्यसलाई अदालतले क्रिटिसाइज गर्नुभयो। त्यो चाहिँ नि शोभनीय हुँदैन। यसले त कहिलेकाहीँ तपाईँको अदालतको अवहेलना पनि निम्त्याउन सक्छ, निम्त्याउँछ पनि। यसले त्यसरी आलोचना गर्न कहाँ पाइन्छ तपाईँको?
संविधान विपरीत मन्त्रीमण्डल पुनर्गठन गरेको भन्दै सर्वोच्चले 20 जना मन्त्रीलाई पदमुक्त गराइदिएको छ, जसले गर्दा पनि प्रधानमन्त्री ओली असन्तुष्ट देखिनु भएको छ। तर विश्वासको मत नपाएपछि पनि पद नछोड्ने अनि अरूलाई दोष दिने ओलीको प्रवृत्ति गलत भएको केसी बताउनुहुन्छ। विश्वास मत गुमाइसकेपछि अहिलेसम्म यत्रो बढी टाँसेर बस्नु नै यो त के भने हाम्रो संसदीय व्यवस्थापकै बर्खेला भइरहेछ। अहिले विश्व हाँसिरहेको छ नेपालको प्रधानको ताल देखेर। त्यसकारण उहाँले 5 जनाले कसरी चलाउने होइन कि म त असफल भइछु, मलाई त आफ्नै संसदले विश्वास गरेन, अदालतले पनि मेरो अध्यादेश जारी गर्दै गयो, अब जनताले मलाई के भने होलान्, त्यसकारण मैले देशलाई त बन्दी बनाउनु भएन, त्यसकारण 5 जनाले कसरी चलाउँ भनेर अदालतले दोष थोपार्ने होइन कि। अब मैले छोड्नु पर्यो भनेर छोडिदिएपछि अर्को सरकारले त शेरबहादुर देउवा लगायत विपक्षी गठबन्धनले 149 त पुर्याइराखेकै छन् त्यहाँ। प्रधानमन्त्री ओलीले जसपाको महन्त पक्षलाई खुसी बनाउन नागरिकता सम्बन्धी अध्यादेश ल्याउनु भएको थियो, त्यसलाई सर्वोच्चले कार्यान्वयन गर्न दिएन। ओलीले नियुक्त गर्नुभएका 20 जना मन्त्रीलाई पनि सर्वोच्चले अवैध भनिदियो। गिटी बालुवा उत्खनन गरेर बिक्री गर्ने सरकारको योजनालाई पनि सर्वोच्चले रोकिदियो। यी सबै मुद्दामा ओलीले हारे पनि सर्वोच्चले उचित फैसला दिएको अधिकांशको टिप्पणी छ। संविधानको धारा 76 को 5 अनुसार प्रधानमन्त्री बन्नका लागि जो कोही सांसदले दावी गर्न सक्नेछन् र जो कोही सांसदले मतदान पनि गर्न सक्नेछन् भन्ने आशय देखिन्छ। तर सोही धारामा उपधारा 2 बमोजिम भनेकाले त्यसलाई कतिपयले जो कोही सांसद नभई दल नै मान्नुपर्ने भनेका छन्। यो विषयमा बहस हुँदै गर्दा संविधानले नै निर्दलीय व्यवस्थाको परिकल्पना गरेको हो र भनेर प्रश्न उठ्ने गरेको छ। तर अर्को थरीले संसदको महत्त्व कायम राख्नका लागि उक्त धारामा जे लेखिए पनि त्यसलाई संसदीय व्यवस्थाकै एउटा पाटो मान्नुपर्ने दावी पनि गरेका छन्। एक रिपोर्ट। प्रधानमन्त्री बन्ने संविधानको धारा 76 को विभिन्न उपधारा प्रयोग गरेको तर सरकार बन्ने अवस्था सिर्जना नभएको भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले चुनावको मिति नै घोषणा गरेर संसद विघटन गरिदिनु भयो। तर संविधानको धारा 76(5) को विषयमा भने संविधानले नै प्रष्टता दिएको छैन, जसले गर्दा त्यही उपधारामाथि नै अहिलेको बहस केन्द्रित भएको छ। नेपालको संविधानले बहुदलीय व्यवस्थालाई अंगीकार गरेको छ, तर सरकार बन्ने विषयमा भने उपधारा 2 र उपधारा 5 बीच कुनै फरक देखिँदैन यदि दलीय व्यवस्था नै 5 मा उल्लेख गरिएको हो भने। उपधारा 5 मा प्रतिनिधि सभाको कुनै सांसदलाई प्रधानमन्त्री बनाउन मिल्छ भन्ने व्यवस्था राखिएसँगै संविधानले नै अंगीकार गरेको दलीय व्यवस्थालाई यो उपधाराले स्वीकार गर्दैन। यही अस्पष्ट व्यवस्थालाई टेकेर प्रधानमन्त्री ओलीले संसद विघटन गर्नुभयो। यसको अन्तिम व्याख्या त अदालत नै भएकाले यसको थप व्याख्या अवश्य पनि आउनेछ। यही कारणले अहिले खास गरी अदालत केही विषयमा प्रष्ट हुन खोजेको छ। संविधानको धारा 76(5) प्रयोग गर्नुपर्वका अवस्थाहरू के हुन्, धारा 76(5) को व्याख्या के हो र आशय के हो, धारा 76(5) ले परिकल्पना गरेको विश्वासको मत प्राप्त गर्न सक्ने आधार मापन के हो र त्यो आधारको अभ्यास कसरी गर्ने, राष्ट्रपतिको भूमिका संविधानमा उल्लेख भए भन्दा बाहिरको भएमा के हुन्छ, बहुदलीय व्यवस्थामा दलीय अनुशासन र हुइपमा के फरक छ, यी लगायतका विषयमा अदालतले बहसकर्ताको जवाब खोजिरहेको छ। सरकारी पक्षबाट अदालतमा बुझाएको बहस नोटमा संविधान नै दलीय व्यवस्थामा आधारित भएकाले उपधारा 5 ले पनि दलीय व्यवस्थालाई संकेत गरेको उल्लेख गरिएको छ। उता निवेदकको तर्फबाट बहस गर्ने अधिवक्ताहरूले भने उपधारा 5 बिल्कुल निर्दलीय भएको र त्यो व्यवस्था दलीय हुन्थ्यो भने उपधारा 5 र 2 मा फरक नहुने तर्क गरेका छन्। संविधानले सरकार बनाउनको लागि अन्तिमसम्मको प्रयास गरेको यही धाराबाट नै प्रष्ट हुने उनीहरूको तर्क छ। यी लगायतका विभिन्न प्रश्नले संविधानका केही धारा र उपधारामा भएका कमजोरीलाई औँल्याइदिएको छ। यसबाहेक राष्ट्रपतिले बहुमत छ या छैन भनेर हेर्न नपाउने भनेर निवेदकले बहस गरेका छन् भने विपक्षी तथा सरकार पक्षले भने राष्ट्रपतिको काम कर्तव्य र अधिकार समेटिएको धारा 66 लाई हेर्नुपर्ने र उक्त धारामा राष्ट्रपतिले सो विवेक लगाउन पाउने अधिकार भएको तर्क गरेका छन्। यही कमजोरीलाई नै अहिले दुवै पक्षले हतियार बनाएर तर्क गरिरहेका छन्। तर संविधानमा भएका केही कमजोरीलाई परिमार्जन गर्दै अगाडि बढ्न सके मात्र यो संविधानको अस्तित्व रहने भएकाले संविधानमा धेरै खोट देखाउन नहुने कतिपयको भनाइ छ। पछिल्लो 24 घण्टामा 2016 जनालाई कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 4704 जनाको PCR परीक्षण गर्दा 1174 र 4806 जनाको एन्टिजेन परीक्षण गर्दा 842 जना संक्रमित पुष्टि भएको हो। आज थपिएका संक्रमित मध्ये काठमाडौँ उपत्यकाका 253 जना रहेका छन्। काठमाडौँमा 185, भक्तपुरमा 25 र ललितपुरमा 43 जनालाई संक्रमण पुष्टि भएको हो। अहिलेसम्म नेपालमा 6,63,857 जनालाई कोरोना पुष्टि भएको
छ। विगत 24 घण्टामा 4,914 निको भएका छन्। अहिलेसम्म कुल 5,81,327 जना निको भएका छन्। त्यसैगरी आज 30 जनाको मृत्यु भएको छ। यो सँगै मृत्यु हुनेको कुल संख्या 8,975 जना पुगेको छ। अहिले देशभर 42,024 जना सक्रिय संक्रमित रहेका छन्। तीमध्ये 39,179 जना घरमै छन् भने 2,825 जना अस्पतालमा छन्। अस्पतालमा भएका मध्ये 734 जना आइसियुमा र 222 जना भेन्टिलेटरमा छन्। हालसम्म नेपालमा 33,17,039 वटा पिसिआर र 1,71,113 एन्टिजेन परीक्षण गरिएको मन्त्रालयले जनाएको छ। हाल नेपालमा दोस्रो लहर फैलिएको कोरोना भाइरस संक्रमणको डेल्टा भेरिएन्टको अर्को रूप डेल्टा प्लस पुष्टि भइसकेको छ। डेल्टा प्लस भेरिएन्टले धेरै प्रभाव पार्ने भएका कारण निषेधाज्ञा खुकुलो बनाइएसँगै कोरोना फैलिन सक्ने विज्ञहरूले चेतावनी पनि दिएका छन्। खोपको अभावमा कोभिड-19 को तेस्रो लहरले थप जोखिम निम्त्याउने विज्ञहरूको दाबी छ। एक रिपोर्ट। नेपालमा पछिल्लो समय डेल्टा प्लस सहित हालसम्म भेरिएन्ट अफ कन्सर्नका रूपमा अल्फा र डेल्टा भेरिएन्ट तथा भेरिएन्ट अफ इन्ट्रेस्टका रूपमा कप्पा भेरिएन्ट पुष्टि भइसकेको छ। डेल्टा भेरिएन्टको विकसित रूप AY.1 वा डेल्टा प्लस भेरिएन्ट यसै साता नेपालमा पुष्टि भएको हो। छिमेकी भारत लगायत 11 मुलुकमा डेल्टा प्लस भेरिएन्ट देखिसकेको छ। यो पहिलो भाइरसभन्दा खतरनाक र एकदमै संक्रामक हुन सक्ने चिकित्सकहरू बताउँछन्। तर कतिको असर गर्छ भन्ने यकिन नभएका कारण सतर्क हुनुपर्ने वरिष्ठ छाती रोग विशेषज्ञ डाक्टर निरज बम बताउनुहुन्छ। दोस्रो लहरमा पनि हामी पार गर्न थाल्यौं र तेस्रो लहरको सम्भावना पनि उत्तिकै छ, टरेको जस्तो मलाई लाग्दैन अझै पनि, किनभने स्वरूप परिवर्तन गर्ने भाइरसको प्राकृतिक नियमै हो हैन। यो भाइरस विशेष हामीले इन्फ्लुएन्जामा पनि देख्यौं, एडेनोभाइरस राइनोभाइरस जसले तहल्का मच्चाएका थियो, इन्फ्लुएन्जा भाइरस र स्पेनिस फ्लूहरू, त्यसले पनि स्वरूप परिवर्तन गरेर कैयौं वर्ष मान्छेहरूलाई दुःख दिएको थियो। भाइरसको यो प्रकृति नै हो। त्यसैले गर्दा यो भाइरस प्राकृतिक परिवर्तन, स्वरूप परिवर्तन अर्थात् म्युटेसन को रूपमा जाँदै झन कडा भएर आउन सक्ने सम्भावना उत्तिकै टड्कारो रूपमा रहेको छ। डेल्टा भेरिएन्ट नै विकसित भएर डेल्टा प्लस भेरिएन्ट बनेको हो। यो भेरिएन्टको भाइरस पहिलोभन्दा खतरनाक छ छैन बारे अध्ययन सुरु भएको छ। यो भेरिएन्ट बढी संक्रामक तथा सबै उमेर समूहका व्यक्तिलाई असर पार्ने चिकित्सकहरू बताउँछन्। हाल जारी कोभिडको दोस्रो लहरमा धेरैजसो व्यक्ति डेल्टा B.1.617.2 भेरिएन्टबाट संक्रमित भएका थिए। वैशाख 26 देखि जेठ 20 गतेसम्म विभिन्न उमेर समूहका व्यक्तिबाट सङ्कलित नमुनामध्ये 48 वटा नमुना जाँचका लागि सङ्कलन गरिएको र नमुनालाई विश्व स्वास्थ्य संगठन WHO को नेपाल स्थित कार्यालय र दक्षिण एसिया क्षेत्रीय कार्यालयको सहयोग समन्वयमा भारतको नयाँ दिल्ली स्थित द इन्स्टिट्युट अफ जिनोमिक्स एन्ड इन्टिग्रेटिभ बायोलोजी IGIB मा सिक्वेन्सिङका लागि जेठ 26 गते पठाइएको थियो। उक्त नमुनाको जिनोमिक सिक्वेन्सिङ जिनोमिक पहिचान गर्दा 47 वटा नमुनामा डेल्टा भेरिएन्ट B.1.617.2 र एउटामा अल्फा भेरिएन्ट B.1.1.7 पुष्टि भएको छ। 47 वटा डेल्टा भेरिएन्ट पुष्टि भएको नमुना मध्ये 9 वटामा थप उत्परिवर्तित K417N म्युटेसन भेटिएको थियो। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। आज अन्तर्राष्ट्रिय लागू पदार्थ तथा अवैध तस्करी विरुद्ध दिवस। यो दिवस विश्वभरि हरेक वर्ष मनाइन्छ, तर अवैध तस्करी र दुर्व्यसनी नियन्त्रण हुन सकेको छैन। यो समस्याबाट नेपाल पनि अछुतो छैन। नेपालमा लागू औषध कारोबार र दुर्व्यसनीको अवस्था कस्तो छ त? हेरौँ यो रिपोर्ट। नेपाल प्रहरीका अनुसार नेपालमा लागू पदार्थ भित्रिने प्रमुख 4वटा नाका रहेका छन्। त्यस्ता नाकाहरूमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, नेपालगञ्ज, भैरवा तथा काकरभिट्टा हुन्। विभिन्न मुलुकबाट नेपालमा लागू पदार्थ भित्र्याउने वा नेपाल हुँदै अन्य मुलुक लैजाने क्रम विगतदेखि नै चल्दै आएको छ। त्यसका अतिरिक्त खुला सीमाको फाइदा उठाउँदै भारतबाट त्यस्ता लागू पदार्थ अन्य नाकाहरूबाट नेपाल भित्र्याउने गरिएको लागू औषध नियन्त्रण ब्युरोले जनाएको छ। गाँजा, चरेस लगायत लागू औषध नेपालबाट निर्यात हुने र अफिम, कुकिङ र फार्मास्युटिकल्स ड्रग्सहरू भारत हुँदै नेपाल भित्रिने गरेको ब्युरोका निमित्त प्रमुख SP ऋषिराम कडेल बताउनुहुन्छ। नेपालबाट गाँजा, चरेस लगायतका चिजहरू नेपालबाट बाहिरी मुलुकमा चाहिँ निर्यात हुन्छ।
र अन्य अफिम, कोकेन र विशेष गरेर फार्मास्युटिकल ड्रग्स भन्छौँ हामी, अवैध फार्मास्युटिकल ड्रग्सहरू चाहिँ लगभग सबै ड्रग्सहरू इन्डियाबाट नेपालमा भित्रिन्छ र विशेष गरेर तराईका खुल्ला बोर्डरहरूको सिमानाबाट फार्मास्युटिकल ड्रग्स भित्रिन्छ भने कोकेनहरू, हेरोइन, अफिमहरू चाहिँ हवाई मार्गबाट आउँछ। गत 3 वर्षको अनुपातमा लागु औषध सम्बन्धी मुद्दामा कमी आएको ब्युरोका निवर्तमान प्रमुख दिलीप चौधरी बताउनुहुन्छ। यसै साता अवकाश पाउनुभएका चौधरीले यो वर्ष 65वटा मुद्दा दर्ता भएको बताउँदै पक्राउ पर्नेमा पुरुषको संख्या बढेको र महिलाको संख्या घटेको उल्लेख गर्नुभयो। उहाँले गाँजा बरामदको संख्या घटेको भए पनि खैरो हेरोइनको संख्या बढेको बताउनुभयो। जति त्यो मुद्दा दर्ता संख्या त्यसको अनुपातमा यो हाम्रो यो आर्थिक वर्ष यो अहिलेको सम्ममा अलिकति घटेको छ। त्यसमा पहिला 74 थियो भने यसपालि चाहिँ 65 वटा भएको छ। त्यस्तै बढेको मैले चाहिँ यहाँ चाहिँ बढेको उच्चमा गरौँला। पुरुषको संख्या अलिक बढेको छ, महिलाको संख्या घटेको छ। पक्राउमा केही केसहरू बढेको छ, जस्तै गाँजा कोसमा चाहिँ अलिक घटेको छ संख्या। त्यस्तै खैरो हेरोइनको संख्या बढेको छ। नेपालभरि लागु औषध सम्बन्धी मुद्दा दर्ता संख्या 30,973 रहेको र लागु औषधको ब्युरोले मात्रै दर्ता गरेको मुद्दा 350 वटा रहेको छ। नेपालमा 14 देखि 30 वर्ष उमेर समूहका युवाहरू लागु पदार्थ दुर्व्यसनीमा फस्ने गरेको प्रहरीको अध्ययनले देखाएको छ। नेपालमा लागु औषध कारोबारीले के कस्ता तरिकाले तस्कर गरिरहेका छन् त? ट्रकमा ट्याङ्करको उसमा कतिपय एम्बुलेन्सलाई दुरुपयोग गरेर, कसैले ट्याङ्करलाई दुरुपयोग गरेर, ट्याङ्कर च्याम्बरमा एम्बुलेन्सको पछाडि ट्रकहरू, ठुल्ठुलो ट्रकहरूमा मालसामानहरूसँग लुकाइसिकाइ गरेर चरेस र गाँजाहरू नेपालबाट बाहिर पठाउने गरेको छ। त्यस्तै गरेर अफिमहरू, हेरोइनहरू, ब्राउन सुगर, व्हाइट सुगर, कोकेनहरू चाहिँ हवाई मार्गबाट आउँछ। हवाई मार्गमा यिनीहरूले लुकाउनको लागि विभिन्न चिजहरू प्रयोग गरेका हुन्छ। कतिपय अवस्थामा मूर्तिभित्र राखेर, कतिपय अवस्थामा चाहिँ अलि महँगो पर्ने ब्राउन सुगर जस्ता चिजहरू चाहिँ क्याप्सुल बनाएर निलेर। लागु औषधको अवैध दुर्व्यसन र तस्करको समस्या विश्वकै लागि चुनौतीपूर्ण भएको छ। लागु औषधको सेवन नभई दुर्व्यसन, वैध नभई अवैध उत्पादन, तस्करीले आर्जित अकुत धनराशिको गलत कार्यमा दुरुपयोग हुनाले विश्वमा जटिल समस्या उत्पन्न भएको छ। नेपालमा लागु औषध नियन्त्रण गर्न सुरक्षा निकायले गरेका प्रयासमा अभिभावक, सामाजिक संस्था, आम नागरिकको सकारात्मक भूमिका र सहयोग अत्यावश्यक हुन्छ। त्यसैगरी जनचेतनाका कार्यक्रमलाई व्यापक बनाउन आवश्यक छ। प्राइम टाइम्स टेलिभिजनका लागि प्रकाश बमको रिपोर्ट। 14औं महाधिवेशनको संघारमा रहेको नेपाली कांग्रेसमा उम्मेदवारी घोषणाको होडबाजी चलेको छ। आगामी भदौमा हुने महाधिवेशन आउन 2 महिना बाँकी रहँदा 1 दर्जन नेताहरू सभापतिका आकांक्षी देखिएका छन्। यसअघि 2 जना मात्रै सभापतिको दावेदार देखिने गरेकोमा यसपटक नेतृत्वको भिडन्त कडा हुने देखिएको छ। एक रिपोर्ट। नेपाली कांग्रेसको 14औं महाधिवेशन 16 देखि 19 भदौमा काठमाडौँमा हुने गरी तोकिएको छ। 4 वर्षको अन्तरालमा हुनुपर्ने भए पनि 1.5 वर्ष ढिला गरेर कांग्रेसको 14औं महाधिवेशन हुन लागेको हो। कोरोना संकटलाई कारक देखाउँदै महाधिवेशनको मिति पटक पटक सार्दै आएको कांग्रेस नेतृत्व सामु आगामी भदौमा जसरी पनि महाधिवेशन गर्नै पर्ने संवैधानिक बाध्यता छ। त्यही भएर महाधिवेशनका प्रक्रियाहरू पनि छुट्याइएका छन्। कार्यतालिका अनुसार कांग्रेसले साउन 12 गते ओडा अधिवेशन, साउन 16 गते गाउँ नगर अधिवेशन र साउन 20 गते प्रदेशसभा क्षेत्र अधिवेशन गर्नुपर्ने भएको छ। एकमात्र प्रतिनिधि सभा क्षेत्र रहेको जिल्लाको क्षेत्रीय अधिवेशन 23 गते र 2 वा 2 भन्दा बढी निर्वाचन क्षेत्र भएका जिल्लाको साउन 26 गते क्षेत्रीय अधिवेशन हुनेछ। प्रदेश अधिवेशन भने भदौ 1 र 2 गते गर्नेछ। महाधिवेशन आउन 2 महिना बाँकी रहँदा सभापतिका आकांक्षीहरू सतहमा देखिन थालेका छन्। कांग्रेस सभापति शेरबहादुर देउवाले पुनः सभापतिको उम्मेदवार बन्ने बताइसक्नु भएको छ। कांग्रेस संस्थापनबाटै उपसभापति विमलेन्द्र निधि पनि सभापतिको आकांक्षी हुनुहुन्छ। सभापति शेरबहादुर देउवा र उपसभापति विमलेन्द्र निधिका अतिरिक्त वरिष्ठ नेता रामचन्द्र पौडेल, महामन्त्री डाक्टर शशाङ्क कोइराला र नेताहरू कृष्णप्रसाद सिटौला, प्रकाशमान सिंह, डाक्टर शेखर कोइराला, अर्जुन नरसिंह केसी, गोपालमान श्रेष्ठ, डाक्टर रामशरण महत, सुजाता कोइराला, कल्याण श्रेष्ठ सभापतिका आकांक्षी छन्। पूर्व महामन्त्री प्रकाशमान सिंह,
काङ्ग्रेस सभापतिको स्वाभाविक दावेदार आफू नै भएको बताउनुहुन्छ। उपसभापति विमलेन्द्र निधि, महामन्त्री डाक्टर शशाङ्क कोइराला र पूर्व महामन्त्री प्रकाशमान सिंह बीच आगामी महाधिवेशनमा मिलेर जाने विषयमा निरन्तर संवाद पनि भइरहेको छ। काङ्ग्रेस संस्थापक बीपी कोइराला पुत्र समेत रहेका डाक्टर शशाङ्क कोइराला लामो लिगेसी र प्रष्ट दृष्टिकोण भएकाले आफू नै सभापति हुने बताउनुहुन्छ। लामो समयदेखि देउवा समूहमा रहेका र 13औं महाधिवेशनमा सभापति बन्नमा शेरबहादुर देउवालाई सघाएका नेता गोपालमान श्रेष्ठ अब सभापति देउवाले आफूलाई सघाउनु पर्ने बताउनुहुन्छ। आफूले काङ्ग्रेसमा गुटगत प्रवृत्तिको अन्त्य गरेर पार्टीलाई एक डिक्का बनाउन सक्ने उहाँको भनाइ छ। धेरै संख्यामा सभापतिका आकांक्षी देखिएका कारण काङ्ग्रेस महाधिवेशन रोचक बन्ने देखिन्छ। सबै आकांक्षीले उम्मेदवारी दिएमा सभापति चयनको प्रक्रिया दोस्रो चरणमा धकेलिने पनि निश्चित प्राय छ। देशको राजनीति अत्यन्तै जटिल र कठिन स्थितिमा रहेको समयमा लोकतन्त्रको पहरेदार बताउने नेपाली काङ्ग्रेसले आफ्नो बागडोर कस्तो नेताको हातमा दिन्छ भन्ने कुरा चाहिँ समयले नै बताउनेछ। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा राजु थापाको साथमा प्रकाश जोशी, काठमाडौँ। गृह तथा अर्थमन्त्री विष्णु पौडेलले प्रतिनिधि सभाले वैकल्पिक सरकार बनाउन नसक्ने अवस्था आएपछि नयाँ जनादेशमा जान बाध्य भएको बताउनु भएको छ। शनिबार काली गण्डकी तिनाउ डाइभर्सन बहुउद्देश्य आयोजना कार्यालयको बुटवलमा उद्घाटन गर्दै पौडेलले राजनीतिक स्थिरता र देशलाई निकास दिन पनि बाध्य भएर सरकारलाई ताजा जनादेशमा जानुपर्ने बाध्यता सिर्जना भएको बताउनु भएको हो। संविधान निर्माणपछि राजनीतिक मुद्दामा नभई विकास र समृद्धिमा लाग्नुपर्ने बेलामा देशमा अनपेक्षित दृश्य देखा परेको जानकारी दिनुभयो। पौडेलले अनेकौं समस्याका बीच पनि सरकारले निर्वाचनमा व्यक्त गरे अनुसार विकासका कामहरू पूरा गरेको धारणा राख्नुभयो। संविधानको निर्माणसँगै संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान निर्माणसँगै हामीले संविधानको प्रबन्ध अनुरूप प्रतिनिधि सभाको निर्वाचन गर्यौं। हामीले यो आशा थियो, हामीलाई यो अपेक्षा थियो, जनतासँग हामीले यो प्रतिबद्धता व्यक्त गरेका थियौं। अब संविधान निर्माणको राजनीतिक व्यवस्था परिवर्तनको काम हामीले सम्पन्न गरेपछि, संविधान निर्माणको काम सम्पन्न गरेपछि अब हाम्रो एजेन्डा, सिङ्गो राष्ट्रको एजेन्डा, सबै राजनीतिक दल, सबै नागरिक समाज र आम जनसमुदायको साझा एजेन्डा विकास हो, समृद्धि हो र सामाजिक न्याय हो। कालीगण्डकी नदीको रामदी पुलदेखि 2.3 किलोमिटर तल रहेको रम्भा गाउँपालिका 3 क्षेत्रबाट 27 किलोमिटर सुरुङ हुँदै पाल्पाको तिनाउ 3 दोभानमा पानी खसाल्ने योजना रहेको छ। सुरुङ मार्फत 82 घनमिटर प्रति लिटर पानी ल्याएपछि दोभान ड्याम निर्माण गरी 54 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य रहेको छ भने दोभानबाट 7 किलोमिटर सुरुङ हुँदै रूपन्देहीको बुटवल उपमहानगर 13 बेलबासमा पानी खसाली 72 मेगावाट विद्युत उत्पादन हुने मन्त्री पौडेलले जानकारी दिनुभयो। नेपाली कांग्रेसका सहमहामन्त्री डाक्टर प्रकाश शरण महतले अदालतले प्रतिनिधि सभा विघटनको निर्णयलाई उल्ट्याउने विश्वास व्यक्त गर्नुभएको छ। शनिबार कांग्रेस काठमाडौँ क्षेत्र नम्बर 5 तथा महेन्द्रनारायण निधि मेमोरियल अस्पतालको संयुक्त आयोजनामा मास्क र सेनिटाइजर वितरण कार्यक्रममा महतले प्रतिनिधि सभा विघटन संविधान विपरीत भएको भन्दै अदालतले त्यसलाई उल्ट्याउने विश्वास व्यक्त गर्नुभएको हो। पार्टी सभापतिलाई प्रधानमन्त्रीको रूपमा स्थापित हुने यो हाम्रो आकलनमा यो आधार र प्रमाणका आधारमा त्यो स्थिति छ। अब यो पुनर्स्थापना त मलाई लाग्छ हुन्छ भन्ने नै, त्यसमा कुनै दुविधा छैन। यो प्रधानमन्त्रीको नियुक्ति सहित विपक्षी दलको नेता हुने हाम्रो दाबी छ। त्यसमा सम्पूर्ण प्रमाणहरू हामीसँग छ, आधारहरू हामीसँग छ। त्यस्तै उहाँले पार्टी सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्रीमा चयन गर्ने बाटो पनि खुल्ने अवस्था देखिएको तर्क गर्नुभयो। उहाँले छिट्टै मुलुकमा देखिएको अधिनायकवादी प्रवृत्तिको अन्त्य हुने पनि बताउनुभयो। त्यस्तै उहाँले अब निष्पक्ष रूपमा निर्वाचन भए कांग्रेसको अत्यधिक बहुमत आउने दाबी पनि गर्नुभएको छ। महतले पार्टी महाधिवेशनको संघारमा रहेकाले पार्टीभित्रको आन्तरिक जिम्मेवारी प्रक्रियाको तयारी भइरहेको समेत बताउनुभयो। महतले मूल लक्ष्य भनेको जनताको हितमा काम गर्ने नै भएको भन्दै यसलाई बिर्सन नहुने धारणा राख्नुभयो।
मनसुनी वायु सक्रिय रहेकाले मुलुकका विभिन्न क्षेत्रमा वर्षा भएको छ। मुख्य गरी प्रदेश 1, 2, बागमती गण्डकी र लुम्बिनी प्रदेशमा मौसम पूर्ण बदली भई ठाउँ ठाउँमा पानी परेको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। वर्षाका कारण उपत्यकाका खोलामा पानीको बहाव बढेको थियो। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले वर्षाका कारण जमिन गलिसकेको र विगतमा बाढी पहिरो गएको तथा भूकम्पले क्षति पुर्याएको क्षेत्रमा सानो पानीले पनि असर गर्न सक्ने हुँदा विशेष सावधानी अपनाउन अनुरोध गरेको छ। पानी रोकिँदै र पर्दै गर्ने भएकाले ठूलो समस्या निम्तिए पनि केही ठाउँमा पर्ने भारी वर्षाले असर गर्न सक्ने हुँदा सावधानी अपनाउनु पर्ने प्राधिकरणको भनाइ छ। देशभर मनसुनी वायुको प्रभाव रहेको छ। हाल देशको दक्षिणी भूभाग नजिक मनसुनी न्यून चापिय रेखा रहेको जनाइएको छ। समाचारको सिलसिला अझै जारी छ। हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। यो वर्ष मनसुन चाँडै सुरु भएकाले देशभर धान रोपाई सुरु भइसकेको छ। रोपाईसँगै रासायनिक मलको माग पनि बढेको छ। तर रासायनिक मल आयातमा कमजोरी रहँदा यो वर्ष पानीको अभाव नभए पनि रासायनिक मलको अभाव भने कायमै रहने अवस्था देखिएको छ। एक रिपोर्ट। मानु रोपेर मुरी फलाउने महिना असार साउनमा सामान्य समयमा भन्दा बढी मलको माग हुने गरेको छ। बजारमा मलको अभाव सुरु भएको भनेर भनिरहँदा कृषि सामग्री कम्पनीले भने युरिया 17,125 टन, डिएपी 23,280 टन र पोटा 2,739 मेट्रिक टन मौजदात रहेको जानकारी दिएको छ। कम्पनीका अनुसार एक महिनाभित्र 42,000 मेट्रिक टन मल नेपाल आइपुग्नेछ। 10 दिनभित्र बङ्गलादेशबाट 12,000 टन र कलकत्ताबाट एक महिनाभित्र 30,000 टन मल आउने क्रममा रहेको छ। हाल दैनिक 2,000 मेट्रिक टन बिक्री गर्दै आए पनि वार्षिक करिब 8 लाख मेट्रिक टन भन्दा बढी मलको माग रहेको छ। तर सरकारले 3.5 देखि 4 लाख मेट्रिक टन मल मात्रै उपलब्ध गराउन सकेको छ। सधैँ मलको अभाव हुनु कारण के हो भने हाम्रो देशको मलको माग चाहिँ 8 लाख मेट्रिक टन भन्दा बढी छ। तर हामीले आपूर्ति गरेको बजेट, हामीलाई उपलब्ध अनुदान बजेट लिएर हामी सर्ट ट्रेडिङ र कृषिमा गरेर आपूर्ति गरेर मलको करिब हामीले बेच्ने भनेको 3.5 लाख 4 लाख मेट्रिक टन मात्रै हुन्छ। त्यसले गर्दा प्रशस्त मात्रामा किसान दाजुभाइहरूले भनेअनुसार हामीले मल दिन त सक्दैनौँ। र पनि यो अहिले जुन धान सिजनको लागि आवश्यक पर्ने मल हो त्यो मल चाहिँ हामीले अहिले बेचिरहेका छौँ र हामीसँग स्टकमा पनि छ, आउने क्रममा पनि छ। विशेष गरी जेठदेखि पुस महिनासम्म अत्याधिक मल बिक्री हुने गरेको छ। धान, गहुँ, व्यावसायिक तरकारी खेती, आलु, तोरी, चिया, उखु, माछा सबै खेतीका लागि मलको आवश्यकता हुने गरेको छ। कम्पनीको 40 कार्यालयबाट करिब 4700 सहकारी मार्फत मल खादको बिक्री वितरण हुने गरेको छ। नगरपालिका ओडाले सिफारिस गरेको सहकारी मार्फत किसानले मल खरिद गर्न सक्नेछन्। निजी क्षेत्रबाट सञ्चालित साल ट्रेडिङले मगाएको मल भने साउन महिनामा आउने क्रममा रहेको छ। प्रक्रियामा भएका सबै मल आएमा अभाव नहुने सरकारी दाबी छ। दिन नसक्दा अभाव भनिएको पनि हुन सक्छ, किनभने मैले अघि नै भने माग धेरै छ, आपूर्ति अलिक कम छ। त्यसले गर्दा पनि सबै ठाउँमा सबै क्षेत्रमा प्रशस्त स्टक हुने गरी जुन सहकारीले लिएर जुन बेला जाँदा पनि कार्यालय मल पाउने अथवा जुन किसान दाजुभाइले हरेक सहकारीमा जहिले जाँदा पनि मल पाउने अवस्था त अलिक गाह्रो छ। त्यो कारणले हामीले 8 लाख टनकै आपूर्ति व्यवस्था गरेर अलरेडी गोदाममा, सहकारीका गोदाममा, हाम्रा गोदाममा पहिलेदेखि नै मल स्टक गरेर राख्न पर्ने हुन्छ। जबकि जतिखेर आउँछ किसान दाजुभाइहरू त्यतिखेर दिन सक्छौँ हामी। रासायनिक मल खरिदका लागि चालु आर्थिक वर्षमा 11 अर्ब बजेट छुट्याइएको थियो। 5 लाख मेट्रिक टन ल्याउने सरकारी लक्ष्य भए पनि अन्तर्राष्ट्रिय स्तरमा गत असोजदेखि युरिया $250 प्रति टनले बढेको छ। बढेर गएको मूल्यको कारण आगामी वर्षमा छुट्याइएको बजेट 12 अर्ब रुपियाँले 2.5 लाख मेट्रिक टन मात्रै मल आयात हुने बताइएको छ। युरिया $600 प्रति मेट्रिक टन र डिएपी 750 भन्दा तल टेन्डर पनि नपरेको अवस्था छ। आगामी वर्ष रासायनिक मलको बिक्री मूल्य या अनुदान बजेट थप नगरिए साउन 1 गतेदेखि रासायनिक मलको अभाव हुने निश्चित छ। क्यामेरा ब्युरोको सहयोगमा
सीता पोखरेलको रिपोर्ट। राष्ट्रिय व्यावसायिक पहल NBI को पहलमा विभिन्न संघ संस्थाले अस्पतालहरूलाई अक्सिजन प्लान्ट हस्तान्तरण गरेका छन्। उक्त संस्था मार्फत आज नै विमानस्थलबाट अक्सिजन प्लान्ट शुक्रराज ट्रफिकल तथा सरुवा रोग अस्पताललाई हस्तान्तरण गरिएको हो। हस्तान्तरण कार्यक्रममा छोटो प्रतिक्रिया दिँदै नेपाल उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष चन्द्र ढकालले कोरोनाका कारण अस्पतालमा अक्सिजन अभाव भएकोले फाउन्डेसन मार्फत शुक्रराज ट्रफिकल तथा सरुवा रोग अस्पताललाई अक्सिजन प्लान्ट हस्तान्तरण गरिएको जानकारी दिनुभयो। यसले आगामी दिनमा स्वास्थ्य पूर्वाधारको कमीले कसैले ज्यान गुमाउनु पर्ने अवस्था नआउने विश्वास व्यक्त गर्नुभयो। जनको लागि चाहिँ हामीहरुको चाहिँ तर्फबाट यो अक्सिजन प्लान्ट चाहिँ हामीले चाहिँ हस्तान्तरण गरेका छौँ। यसले चाहिँ आउने दिनमा चाहिँ भन्नाले जुन एउटा हस्पिटलहरुमा जुन एउटा चाहिँ स्वास्थ्य पूर्वाधारहरु कमीको कारणबाट जुन धेरै व्यक्तिहरुको ज्यान पनि गुमाउनु पर्यो कोभिड-19 को चाहिँ कारणबाट यसले यो प्लान्ट हस्तान्तरणले चाहिँ केही हदसम्म चाहिँ वास्तवमा यसलाई चाहिँ सपोर्ट गर्नेछ। NBI को पहलमा कीर्तिपुर नगरपालिका, मकवानपुर उद्योग संघ, IME फाउन्डेसन लगायत संस्थाको सहयोगमा अक्सिजन प्लान्ट हस्तान्तरण गरिएको हो। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति जो बाइडेनले अफगानिस्तानका शीर्ष नेताहरू समक्ष दिगो साझेदारीका लागि प्रतिबद्धता व्यक्त गरेका छन्। अफगानिस्तानमा सक्रिय तालिबानीको हिंसात्मक कारबाही जारी रहेकै अवस्थामा अमेरिका र नेटो फौज स्वदेश फर्कन लागेपछि दुई देशका शीर्ष नेताहरूबीच पछिल्लो घटनाक्रमबारे समीक्षा भएको थियो। अफगान राष्ट्रपति अशरफ घानी र राष्ट्रिय मेलमिलापका लागि उच्च परिषदका अध्यक्ष अब्दुल्लाहले व्हाइट हाउसमा राष्ट्रपति बाइडेनसँग भेट गर्नुअघि रक्षा मन्त्री लोयड अस्टिनसँग पेन्टागनमा अफगान सुरक्षा मामिला बारेमा छलफल गरेका थिए। राष्ट्रपति बाइडेनले अफगानिस्तानलाई सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरे पनि अमेरिकी सेना स्वदेश फर्कने समय आइसकेकोमा जोड दिएका थिए। बाइडेन प्रशासनले आगामी सेप्टेम्बर 11 भन्दा अघि नै अफगानिस्तानमा तैनात अमेरिकी सेना स्वदेश फर्काइसक्ने गरी तयारी भइरहेको अवस्थामा अफगान नेताहरू वाशिंटन पुगेका हुन्। अफगानिस्तानमा अमेरिकी सेना बस्न थालेको 20 वर्ष पुग्न लागेको छ। यस अवधिमा अमेरिकी र अफगानी सेना तथा सर्वसाधारणको ठूलो संख्यामा हत्या एवं मृत्यु भएको छ भने लाखौं विस्थापित भएका छन्। अब खेलकुद समाचार। सोह्रौं संस्करणको युरोकप फुटबलको नकआउट चरण अर्थात् अन्तिम 16को खेलहरू आजबाट सुरु हुँदैछन्। नकआउट चरण अन्तर्गत आज राति 2 खेलहरू हुँदैछन्। पहिलो खेलमा वेल्स र डेनमार्क भिड्नेछन् भने दोस्रो खेलमा इटाली र अस्ट्रिया प्रतिस्पर्धा गर्नेछन्। वेल्स र डेनमार्क बीचका खेल राति 9:15 बजे सुरु हुनेछ। डेनमार्क समूह B को उपविजेता बन्दै अन्तिम 16मा पुगेको हो। वेल्स समूह A को उपविजेता बन्दै नकआउट चरणमा पुगेको हो। वेल्सले 3 खेलमा 4 अङ्क जोडेको थियो। डेनमार्क र वेल्स बीच 10 पटक प्रतिस्पर्धा भएको छ, जसमा डेनमार्क 6 पटक विजयी हुँदा वेल्सले 4 खेल जितेको छ। आजै हुने अर्को खेलमा इटली र अस्ट्रिया भेट्नेछन्। दुवै टोली राति 12:15 बजे भेट्नेछन्। इटाली समूह A को विजेता बन्दै नकआउट चरणमा पुगेको हो। इटलीले 3 खेलमा 9 अङ्क जोडेको थियो। अस्ट्रिया भने समूह C का उपविजेता बन्दै नकआउट चरणमा पुगेको हो। अस्ट्रियाले 3 खेलमा 6 अङ्क जोडेको थियो। यो सँगै हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदै प्रमुख समाचार पुनः एकपटक। शेरबहादुर देउवालाई अदालतले प्रधानमन्त्री बनाउने विपक्षी गठबन्धनका शीर्ष नेताहरूको दावी। ओलीले नेपाललाई प्रधानमन्त्रीको प्रस्ताव गरेको खुलासा, न्यायालयलाई धम्क्याएको आरोप। पछिल्लो 24 घण्टामा 2016 जनामा कोरोना संक्रमण पुष्टि। आइसियु र भेन्टिलेटरमा उपचार गराउनेको संख्या 900। डेल्टा प्लसबाट जोगिनुपर्ने विज्ञहरूको सुझाव। नेपालमा लागू औषध कारोबार र दुर्व्यसनी नियन्त्रणमा आउन सकेन। आयात र निर्यातमा तस्करहरूको जालो तोडिएन। गाजा कारोबारी घट्दा खैरो हेरोइन बरामदमा वृद्धि। नेपाली कांग्रेसको नेतृत्वका लागि नेताहरूको ताती।
सभापतिका आकांक्षी 12 जना, देउबा समूह विभाजित, पौडेल पक्षका ठूला नेता सबै उम्मेद्वार बन्ने घोषणा, सिटौला समूह अन्योलमा। धान रोप्ने सिजनमा वर्षातले साथ दिए पनि रासायनिक मलको अभाव, खरिद प्रक्रियामा ढिलाइ हुँदा किसान मर्कामा, मलका लागि छुट्याइएको 11 अर्ब बजेट अपुग। अमेरिकी राष्ट्रपति बाइडेनद्वारा अफगानिस्तानका शीर्ष नेताहरू समक्ष दिगो साझेदारीका लागि प्रतिबद्धता, अमेरिकी सेना तत्काल फिर्ता नहुने। र युरोकप फुटबलको नकआउट चरण आजबाट सुरु हुँदै आज वेल्स र डेनमार्क तथा इटली र अस्ट्रिया बीच खेल हुँदै। समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति धमलाको हमला ऋषि धमलाको साथमा हेर्न सक्नुहुनेछ। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।